2070 साल असोजमा यो कल्याणकारी कार्यहरूलाई थप व्यवस्थित ढंगले अगाडि बढाउने र भूपू सैनिक तथा तिनका हिताधिकारीहरूलाई आश्रित परिवारहरूलाई समेत विभिन्न ढंगले उनीहरूको चासो र उनीहरूको सुविधा र सहूलियतलाई चाहिँ सम्बोधन गर्ने भन्ने उद्देश्यका साथ नेपाली सेना कल्याणकारी बोर्ड गठन भयो। नेपाली सेना कल्याणकारी बोर्ड 2070 असोजमा गठन भइसकेपछि यो भूपू सैनिक सम्मेलनलाई निरन्तरता दिनुपर्छ भन्ने एउटा धारणा अगाडि आएको आधारमा 2070 सालदेखि 72मा अनि 72 र 74 गरिकन हामीले भूतपूर्व सैनिक सम्मेलनलाई पुनः निरन्तरता दिन सुरु गरेको हो। अब भूतपूर्व सैनिक सम्मेलनको मुख्य उद्देश्य भनेको चाहिँ 3-4 वटा उद्देश्यहरू छन्। यसमध्येमा एउटा उद्देश्य चाहिँ नेपाली सेनाले गरिरहेको विभिन्न काम कारवाहीको बारेमा आफ्नो भूतपूर्व अवकाश प्राप्त सैनिकहरूलाई जानकारी गराउने, त्यसमध्येमा पनि भूतपूर्व सैनिकहरूको हितको लागि र उनीहरूको परिवारको हितको लागि गरेका काम कारवाहीको बारेमा थप जानकारी गराउने, उनीहरूको वास्तविक आवश्यकताहरू पहिचान गरिकन नेपाली सेना कल्याणकारी बोर्डले सञ्चालन गर्ने अथवा नेपाली सेना कल्याणकारी योजना निर्देशनालयले गर्ने विभिन्न योजनाहरू र कार्यक्रमहरूको चाहिँ नीति तयार गर्ने, उनीहरूको केही गुनासो पीरमर्का र राय सुझाव छ भने संकलन गर्ने र प्रत्यक्ष रूपमा यसरी भूतपूर्व सैनिकहरूसँग चाहिँ भेटघाट गर्दाखेरि आत्मीयता एउटा चाहिँ कमराडरी हाम्रोमा वृद्धि गरिकन त्यो उद्देश्य राखिकन चाहिँ हामीले यो भूतपूर्व सैनिक सम्मेलनको आयोजना गर्ने गरेका हौं। मुख्य रूपमा चाहिँ उनीहरू हामीसँग जोडिने एउटा औपचारिक तरिका भनेको भूतपूर्व सैनिक सम्मेलन भयो। यहाँले अघि यो कुरा उठाइसक्नुभयो। त्यसभन्दा बाहेक पनि जुन मैले सैनिक कल्याणकारी बोर्ड एउटा नेपाली सेना सैनिक कल्याणकारी बोर्डको जुन मैले तपाईलाई जानकारी गराएँ, यसको अन्तर्गतमा हामीले प्रत्येक प्रदेशमा एउटा इपी सेन्टर कार्यालय खडा गरेका छौँ अनि इपी सेन्टर कार्यालयले सो क्षेत्रमा बसोबास गर्ने सबै भूतपूर्व सैनिकहरू अथवा अवकाश प्राप्त सैनिकहरूको तथ्याङ्क संकलन गर्ने, उनीहरूसँग सम्पर्कमा रहने, उनीहरूलाई जानकारी गराउने चाहिँ एक किसिमको मेकानिजम तयार पारेको छ। त्यसको अन्तर्गतमा प्रत्येक जिल्लामा हाम्रो अवकाश प्राप्त सैनिकहरूको भूपू सैनिक फोकल पर्सन भनेर हामीले तोकेका छौँ, जसले चाहिँ के गर्छ भन्दाखेरि जिल्लाभरिका सबै अवकाश प्राप्त सैनिकहरूसँग चाहिँ निरन्तर समन्वय राखेको छ। सो यही आधारमा हामीले चाहिँ उनीहरूसँग निरन्तर सम्पर्क बनाइराखेका छौँ भनेदेखि उहाँहरूले निवृत्तिभरणमा गएका अवकाश प्राप्त गरेकाहरूले स्वास्थ्य सम्बन्धी सेवा उपलब्ध गर्दाखेरि होस्, शिक्षा सम्बन्धी सेवा उपलब्ध गर्दाखेरि होस्, छात्रवृत्तिहरू उपलब्ध गर्दा होस् अथवा अन्य विभिन्न जुन नेपाली सेनाको कल्याणकारी कोषबाट उहाँहरूको सुविधाको लागि तयार पारिएका कार्यक्रमहरूमा सहभागी हुँदाखेरि पनि उहाँहरूसँग हाम्रो प्रत्यक्ष रूपमा पृष्ठपोषण लिने र मुख्य रूपमा अवकाश प्राप्त सैनिकहरूको गुनासो अथवा राय सुझाव चाहिँ शिक्षा सम्बन्धी क्षेत्रमा हाम्रो जुन अहिले भइरहेको एक किसिमको संरचना छ त्यसलाई विस्तार गरेर थप बढाउँदै लैजानुपर्ने भन्ने विषयमा पनि उहाँहरूको सुझाव बारम्बार आउने गरेको छ। त्यसबाहेक अर्को महत्त्वपूर्ण, किनभने उमेर पुगेर अवकाश हुने भएको हुनाले स्वास्थ्य सम्बन्धी क्षेत्रमा विभिन्न सेवा सुविधाको आवश्यकता अथवा स्वास्थ्य सेवा हासिल गर्ने सिलसिलामा परेका समस्याहरूको बारेमा चाहिँ उहाँहरूको प्रमुख फोकस अथवा केन्द्रित भएको हामी पाउँछौँ। यसबाहेक अरू पनि विभिन्न गुनासोहरू क्षेत्रगत रूपमा, जिल्लागत रूपमा आवश्यक पर्ने विभिन्न चीजहरू पनि त्यसरी केन्द्रीकृत भएर पनि आउँछन्। तर मूलभूत रूपमा शिक्षा र स्वास्थ्य र अहिले आएर स्वरोजगार, किनभने नेपाली सेनाले 400 को जुन एउटा कार्यक्रम अगाडि सारेको छ त्यसमा स्वरोजगार एउटा महत्त्वपूर्ण छ र अवकाश प्राप्त सैनिकहरूलाई स्वरोजगारको लागि सेवा निवृत्त भइसकेपछि पनि आफ्नो कर्मभूमिमा नेपालभित्रै बसेर काम गर्नको लागि आवश्यक पर्ने तालिम र ऋण सहयोग अथवा अन्य चीजहरूको आवश्यकताको लागि उहाँहरूको चाहिँ यस 3टा क्षेत्रमा केन्द्रित रहेर चाहिँ उहाँहरूको सुझाव र गुनासोहरू प्राप्त हुने गरेको छन्। हामीले के पनि सुरुवात गरेका छौँ भन्दाखेरि एउटै परिवारबाट 4 जना वा 4 जना भन्दा बढ्ता सन्तानहरूले नेपाली सेनामा सेवा गरेका आमा बुवाहरूलाई सम्मान गर्ने कार्यक्रम पनि यो भूतपूर्व सैनिक सम्मेलनमा गर्छौँ हामी। त्यसको एउटा प्रमुख उद्देश्य के हो भन्दाखेरि नेपाली सेनामा निरन्तरता दिनको लागि अथवा सेवामा आउनको लागि आकर्षणको वृद्धि गर्नु पनि हो र यसले एक किसिमको नेपाली सेनाले तपाईले अरू संस्थाहरूको तुलनामा हेर्नुभयो भन्दाखेरि नेपाली सेनाले अवकाश प्राप्त सैनिकहरूको लागि गरेको कार्यक्रमहरूको पहुँच र त्यसको दायरा चाहिँ निकै फराकिलो पाउनुहुन्छ र त्यही सिलसिलामा पनि अरूहरूलाई यसमा आउने आकर्षणको पनि एउटा विषय छ भन्दाखेरि यो भूभूसैनिक सम्मेलनमा जुन गुनासोहरू आउँछन् अथवा जुन राय सुझावहरू आउँछन् त्यसलाई हामीले एकदम निरन्तर रूपमा चाहिँ हाम्रो आफ्नो कार्यक्रममा त्यसलाई चाहिँ समाहित गर्ने गरेका छौं। हाम्रो यो कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापन समिति छ। त्यो समितिको क्षेत्राधिकारमा के पर्छ भन्दाखेरि यसरी आएका पृष्ठपोषणको आधारमा नयाँ कार्यक्रमहरू तय गर्ने, भएका कार्यक्रममा सुविधा सहुलियत थप गर्ने वा घटाउने त्यसको क्षेत्राधिकारभित्र पर्दछ। र त्यसैको आधारमा यो समिति चाहिँ वर्षको 6 पटक बस्दछ। यसमा रक्षा मन्त्रालयको प्रतिनिधि, अवकाश प्राप्त व्यक्तिहरूको प्रतिनिधिहरू सबै सम्मिलित भएर यो बोर्डमा चाहिँ हामी विभिन्न प्रस्तावहरू लैजान्छौँ, जुन प्रस्तावहरू मूलभूत रूपमा यही भूपू सैनिक सम्मेलन वा अन्य अवस्थामा भूपूहरूबाट आएका राय सुझावको आधारमा तयार पारिन्छन् ती एजेन्डाहरू। अनि त्यहाँ हामी प्रस्ताव लगिसकेपछि त्यसको प्रस्तावको चाहिँ निर्णय भइसकेपछि अनि हामी यसलाई कार्यान्वयनमा ल्याउने गरेका छौँ। यसरी हामीले एउटा लुप भनौँ, उहाँहरूको पृष्ठपोषण हासिल गर्ने, उहाँहरूको पृष्ठपोषणको आधारमा नीति निर्माण तथा सुविधा सहुलियतहरूलाई परिमार्जन गर्ने र त्यसलाई स्वीकृत गराएर कार्यान्वयन गर्ने काम चाहिँ निरन्तर रूपमा गरिरहेका छौँ।